को हुन् नागरिक अगुवा? दमननाथ ढुङ्गाना युरोपियनहरूले दिएको निलो प्लेटको गाडी चढेर अमेरिका र युरोपले मलाई प्रधानमन्त्रीमा समर्थन दिइसक्यो, मलाई समर्थन गरिदिनु पर्यो भन्ने दिल्ली जाने र काठमाडौँमा सिआइएको हेडक्वार्टर चलाएर बस्ने मान्छे नागरिक अगुवा? उनी बसेको संस्था सिआइएको हेडक्वार्टर हो काठमाडौँको, जो संस्थामा उनी छन्, जसको अध्यक्ष पद्मवर्धन थिए, अहिले मरे। उपप्रमुख उनी आफै थिए। नेपालको वरिष्ठ पत्रकार हुँ भनेर कूटनीतिक मर्यादा, नियम, लाज, शरम सब पचाएर राति 10 बजे इन्डियन दूतावासमा रक्सी धोक्न जाने मान्छे नागरिक अगुवा? तलब खाने मान्छे? कृष्ण पहाडीहरू को हुन्? 63 सालपछि यो सिस्टम आएपछि कुन दुलोमा थिए उनीहरू? उनको लोकतन्त्र कहाँ थियो? मैले भन्न खोजेँ के उनी एउटा मिसन भयो, उनको सिस्टम आयो, त्यसपछि उनी भूमिगत बस्या हो कि होइन? कति वर्ष गायब भए कृष्ण पहाडीहरू? अनि खाडीबाट चाहिँ दैनिक 20 जना मान्छेको लास आउँदाखेरि उनको मुख किन बन्द भएको थियो? कहिले बन्द गरिरहेको थियो? यत्रो मान्छे विदेश निकालिँदाखेरि उनको लोकतन्त्र कहाँ थियो? यत्रो ब्रह्मलुट हुँदाखेरि उनका मुख किन सोकेका थिए? र आज तिनका मालिकको सिस्टम जोखिममा पर्दाखेरि उनी सडकमा नागरिक हुआ। अब सबै चिनेको छ मान्छेले, कोही खेल्न नखोजे हुन्छ। यहाँ सर्वोच्च अदालतदेखि प्रत्येक मन्त्रालयका नीतिहरू एनजिओले तय गर्छ। अहिले यसलाई हामीले प्रजातन्त्र मान्ने, विदेशीले चलाएको शासन हामीलाई प्रजातन्त्र मान्ने, यिनी सडकमा नाच्ने यिनी चाहिँ अपराधीहरू। अब त कालो मोसो र जुत्ताको माला त यिनी नागरिक अगुवालाई पहिले मानव अधिकारवादी र नागरिक अगुवाहरूमाथि लगाउनु पर्छ। मलाई लाग्छ त्यो अवस्था आउँछ, अब यिनी त्यो भोग्नै पर्छ। संसद भङ्ग भइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि झलनाथ खनाल, अहिले बाबुराम भट्टराई इन्डिया गएका छन्। उनीहरू इन्डिया जानुको कारण के हो? त्यसपछि राजनीतिक समीकरणमा के नयाँ रूप आउन सक्ने सम्भाव्यता रहन्छ कि रहन्न? सम्भावना हुन्छ। दुवैतिर खेलाउने त्यही विदेशी, यिनलाई लडाउने पनि त्यही विदेशी, कभर बनाएर मारेको त नेपाली जनताले बुझेन। राज्यले माओवादीको कुनै चाहिँ टप लिडर मार्यो 10 वर्ष, प्रचण्ड बाबुराम मार्ने, काङ्ग्रेसका एमालेका अथवा चाहिँ तपाईँ राज्यका कुनै टप लेभलका मान्छेहरू मारेन नि त, बचाए, सबैले सुरक्षित गरे। त्यो चिनाएको थियो नि त, भित्र त विदेशीले त चिनाइरहेको थियो, तिमी सगोत्री भाइहरू हो भने चिनाइरहेको थियो। तर देशलाई बर्बाद पार्नको निम्ति क्रान्ति र प्रजातन्त्रको नाममा मारेको सर्वसाधारण मान्छे, सेनाका सिपाही, पुलिसका सिपाही, माओवादीका सर्वसाधारण समर्थकहरू, तल्लो तहका कार्यकर्ताहरू, अनि काङ्ग्रेस एमालेका सर्वसाधारण विचारा निमुखा जनता सुराकीको नाममा 62-63 को जनआन्दोलन जति बेला चरम उत्कर्षमा पुगेको थियो, तत्कालीन भारतीय प्रधानमन्त्रीका विशेष राजदूतको रूपमा नेपाल आएका करण सिंह, उनले एउटा अन्तर्वार्तामा के भनेका छन् भने वास्तवमा त्यति बेला भारतले संवैधानिक राज संस्था नै चाहेको थियो। यति बेला नेपालमा राज संस्थाको कुरो पनि उठिरहेको छ। नेपालमा राज संस्था फर्कन निकै गाह्रो छ भन्ने अभिव्यक्ति दिएका छन् उनले। यो अभिव्यक्तिलाई र अबको परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ? र साउथ ब्लक अब यहाँभित्र भएका आफ्ना दलालहरूको एउटा चाहिँ तपाईँको शिविर बनाउन खोजिरहेछ। त्यसले अर्को एउटा ठुलो चाहिँ रक्तपात निम्ताउँछ। अब हिमाल अनलाइन टिभी देशको राजनीतिमा देखिएको सङ्कट र यसले तय गर्ने बाटोको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक, चिन्तक तथा तृणमूल पार्टी नेपालका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई। हजुर, धन्यवाद। नेपालको राजनीति चरम उत्कर्षमा पुगेको बेला प्रधान न्यायाधीश र प्रधान सेनापति बीच भेटवार्ता भएको छ। यो भेटवार्तालाई कसरी अर्थ्याउन सकिन्छ, त्यहाँबाट सुरुवात गरौँ न। अब देशको परिस्थिति हेर्दाखेरि त यसलाई त्यसैसँग जोडेर अब अर्थ लगाउनु पनि सकिन्छ र लगाउनु पर्छ भन्ने पनि स्थिति छ। तर अहिले सेना र अदालतको तर्फबाट आएको आधिकारिक बयानलाई हेर्ने हो भने अब उनीहरूका बीचको जग्गा मामिलालाई लिएर भेटघाट भएको भन्ने कुरो बाहिर आएको छ। तर चाहिँ जस्तो अब त्यसलाई हामीले अहिले अनाधिकारिक भनिहाल्न सक्ने स्थिति त छैन, म त्यसरी जान सक्दिनँ अहिले। तर पनि मलाई के लाग्छ भन्छ भने जस्तो अब यो संसदको विषयमा एउटा निर्णय लगभग पूर्व सन्ध्यामा छ, अहिले निर्णय हुने बेला आएको छ। यसै बेला चाहिँ यो भेटघाट जसरी भयो त्यो कुनै न कुनै रूपमा भोलिको सम्भावित एउटा परिस्थिति अथवा चाहिँ सर्वोच्च अदालतले लिने
निर्णय प्रक्रियाको विषयमा पनि कतै जोडिएको हुनसक्छ। होइन, किन हुन्छ भने अब यो परिस्थिति जस्तो बिग्रियो भने, बिग्रिँदै गयो भने मलाई लाग्छ यो देशको शान्ति सुरक्षा बहाल गर्ने अथवा चाहिँ अमन चयन कायम गर्ने सम्पूर्ण उत्तरदायित्व सेनामाथि आउँछ। अरू संस्थाहरू यहाँ छैनन् अब, होइन। जो राज्य प्रणाली कोल्याप्स भयो, यस्तो हालत छ। अब अरू चाहिँ जस्तो निजामती क्षेत्र, प्रहरी क्षेत्र हेर्ने हो भने सबै छिन्नेभिन्न भएको अवस्था छ। माने त्यस्तो अराजकता पैदा हुने स्थिति आयो अथवा त्यस्तो खेल कसैले खेल्ने कोसिस गर्यो भने त्यो शान्ति व्यवस्था कसरी कायम राख्ने भन्ने एउटा त्यो मुख्य जिम्मेदारी सेनाभन्दा अर्कोले निर्वाह गर्न सक्ने सम्भावना छैन। अब त्यो कोणबाट पनि सेनाको चासो हुनसक्छ मेरो अनुमानमा। त्यो चासो हुनसक्छ र त्यो स्वाभाविक पनि लाग्छ मलाई। र अर्को चाहिँ मेरो तर्फबाट त राय के हो भन्छ भने जस्तो देश अहिले जुन बिन्दुमा आइपुगेको छ, झनै झनै अभिभावकविहीन अब दलहरूको चाहिँ जो गैर जिम्मेदार प्रवृत्ति र निरन्तर सधैँभरिको विद्रोह र लुटिरा प्रवृत्ति जो देखियो, अब यसलाई नियन्त्रण गर्नको निम्ति एक चरण अब जो परिस्थिति पैदा हुन्छ त्यो एक चरण चाहिँ अलिकति कठोरतापूर्वक त्यो भूमिकाले सेनाले नै निर्वाह गर्नुपर्छ। अर्को चाहिँ तपाईँको विकल्प छैन, वैरिक संस्था छैन भन्ने चाहिँ मलाई पनि लाग्छ। र सायद अब यही गम्भीरतालाई हेरेर कुनै कुरा भएको हुनसक्छ। अदालतको फैसलाको दिन पनि नजिकै छ। हजुर, त्यस कारणले पनि यो भेट निकै नै महत्त्वपूर्ण हुन सक्छ, त्यो खालको अनुमान गर्न सकिन्छ। अनुमानको कुरा मात्रै हो अहिले। उनको बयानलाई एकातिर छाडिदिएर हेर्दाखेरि पनि अनुमानको कुरा मात्रै हो, होइन। किनभने यो यस्तो परिस्थितिको चाहिँ मुखैमा चाहिँ भेटघाट भएको हुनाले किन त्यो जिम्मेदारी त्यसलाई नेगेटिभ नकारात्मक रूपमा लिन मात्रै मैले आवश्यक देख्दैन। भोलि आउने परिस्थिति कस्तो होला, अब त्यसलाई चाहिँ कसरी सामना गर्ने, कसरी चाहिँ तपाईँको नियन्त्रणमा लिने भन्ने त चासो त सेनामा पनि हुने नै भयो। त्यो त अब आफ्नो प्रयास त गरिराख्या होला। अब यिनै सेरोफेरोमा जोडिएको हुनसक्छ, हुनुपर्छ। यसबाट बाहिर पुरै बाहिर चाहिँ तपाईँको भेटघाट होइन कि जस्तो लाग्छ मलाई चाहिँ। हजुर, विशेष स्रोतका अनुसार यही फागुन 13 गते संसद भङ्गको फैसला 13 गते फैसला हुँदैछ भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। के छ फैसला कस्तो आउन सक्ला, त्यसपछि राजनीतिक परिदृश्यमा कस्ता खालका चुनौतीहरू आउने सम्भाव्यता देखिन्छ? अब यो विषयमा लगभग चाहिँ म स्पष्ट छु। जस्तो अब यो प्रक्रिया जुन ढङ्गले जाओस्, पहिलो कुरो त मैले के बुझ्छु भन्छ भने जस्तो यो एउटा राजनीतिक कदम हो। केपी ओलीको चाहिँ कदम तपाईँको कानुनी संवैधानिक तपाईँको नियम, त्यसका धारा दफाबाट चाहिँ तपाईँको मूल्याङ्कन गर्ने चाहिँ तपाईँको कदम होइन। यो राजनीतिक कदम हो, पहिलो कुरा हामीले बुझ्ने कुरा। अब राजनीतिक कदम हो त त्यो त्यसमा पनि के हो भन्छ भने यो एउटा रणनीतिक खालको कदम हो। माने यो के हुन्छ भने यसले देशलाई अब एउटा कोर्स करेक्सनको दिशातिर लैजान्छ, होइन। जस्तो यो सामान्य एउटा सरकार ढल्ने, अर्को सरकार बन्ने, अथवा फेरि चुनाव हुने अनि फेरि चाहिँ तपाईँको सरकार बन्ने, यो कोर्सबाट अब जाँदैन, अगाडि बढ्दैन। त्यो सम्भावना मैले देख्दैन। अब यो 62-63 सालपछि हामीले देशमा जे देखिरहेको छौँ नि अराजकता, अब यो कसैले चाहेर पनि नचाहेर पनि यसको विघटन अथवा विसर्जनको दिशातिर देश अगाडि बढेको छ, दिशा त्यो तय गर्न सुरु गरेको छ। त्यसकारणले गर्दाखेरि यो रणनीतिक कदम हो, मैले बुझेको यो रणनीतिक कदम हो। र अब यसमा जोडेको अर्को पाटो के हो भन्छ भने दलहरू, सबै दलहरूभित्र जो चाहिँ तपाईँको विग्रह छ, जो ग्याङ फाइट छ नि, होइन, एक आपसमा जो हानमारको अवस्था छ अथवा सत्ता प्रभुत्व, सत्ता कब्जा, पार्टी कब्जाको जो चाहिँ तपाईँको लडाइँ छ, अब त्यो लडाइँले अब यिनी दुवै पक्ष भनौँ न, अब यो कदमको पक्ष र विपक्षमा रहेका जति छन् सबैतिर, सबै दलतिर, उनीहरूका बिचमा पनि जीवन मरणको चाहिँ एउटा अस्तित्वको प्रश्न आएको छ, होइन। जस्तो केपीको कदमको चाहिँ असफलता भनेको मैले बुझेको त्यसपछिको परिघटनामा केपी ओलीले चालेको कदम र त्यसको सेरोफेरोमा जोडिएका त्यो पार्टीभित्रका र बाहिरका सबैको अन्त्यको चाहिँ चरण हो, अब हुने चरण यो असफलता भनेको। अब संसद पुनर्स्थापना नहुने भनेको अर्को पक्षको टोटली चाहिँ विसर्जनको चाहिँ अवस्था सिर्जना हुने भने हो। त्यस कारणले उनीहरूभित्रै पनि चाहिँ वार्की पारको चाहिँ अवस्था सुरु भयो। अब यसबाट के बुझिन्छ स्वतः भन्छ भने यसबाट के हुन्छ भने यो सहज हुँदैन र यसले परिणाम अबको एक चरण, मैले बारम्बार भनेको छु, एक चरण अबको जो नयाँ चरण हो
त्यो एकदम अन्योलपूर्ण, एकदम धमिलो, एकदम द्वन्द्वग्रस्त अथवा चाहिँ मुठभेड र हिंसा चाहिँ अलिकति चाहिँ बढ्दै जाने खालको एउटा त्यो चरण अगाडि बढ्छ र अब एउटा निश्चित चरणपछि यो सबै चिज तपाईँको साम्य हुन्छ, यो सबै साम्य हुन्छ। अब यो बिचको चरण के हुन्छ भने मैले देखेको विकल्प संसद पुनर्स्थापना भयो भने पनि यहाँ ठुलो हिंसा हुन्छ। सत्ताको वरिपरि रहेका शक्तिहरू पनि त दुई किताबमा त नराम्रोसँग फाटिसक्यो, अब यसको मिलन हुने सम्भावना त छैन। त्यसकारणले पुनर्स्थापनाले चाहिँ झनै ठुलो द्वन्द्व निम्त्याउँछ हैन। अब यो अध्यादेश अदालतबाट स्वीकृत भएर अगाडि बढ्यो भने एक चरण चाहिँ द्वन्द्वको प्रयत्न हुन्छ। मैले भन्ने गरेको छु एकपटक कस्तो भन्छ भने त्यो हाइब्रिड कन्फ्लिक्ट भन्छ क्या हैन। भित्र एउटा चिज हुन्छ देखाउने अर्को, जस्तो सामाजिक मुद्दा, धार्मिक मुद्दा अथवा चाहिँ तपाईँको मानवाधिकारका मुद्दा आदि इत्यादि देखाएर एउटा द्वन्द्व खडा गर्ने प्रयत्न गरिन्छ एकपटक। तर त्यो चाहिँ धेरै टिकाउ हुने मैले सम्भावना मैले देख्दैन, किन त्यसको ग्राउन्ड छैन हैन। जस्तो अहिले पनि हामी देखिरहेछौँ नि, जस्तो संसद पुनर्स्थापना के को निम्ति हैन। संविधान सभाले संविधान जारी गरेर पनि भएन, यिनीहरूको 2/3 बहुमतको सरकारलाई मत दिएर पनि तपाईँको भएन, यिनले भने जस्तो चाहिँ राजा फालेर पनि भएन भनेपछि केबाट हुन्छ त भन्दाखेरि केहीबाट पनि हुँदैन। भनेपछि समस्या कहाँ छ भन्ने कुरो छताछुल्लो भयो आज। त्यसकारणले समस्या धेरै गहिरो छ। त्यसकारणले संसद पुनर्स्थापना भएर अर्को चुनाव गरेर हुने के, अब यिनलाई भोट किन दिने, अर्को चुनाव किन गर्ने हैन, प्रश्न त धेरै छन्, त्यसको जवाब त चाहियो नि। त्यसकारणले गर्दाखेरि अब यो पुनर्स्थापना भनेर यो आन्दोलन गर्ने पक्षमा चाहिँ जनमतको 1% चाहिँ तपाईँको चाहिँ मान्छे बाहिर निस्कँदैन छैन हैन। अब हुने को हो त हुन्छ भने यिनीकै पार्टीका खान पाएका लुटेका मान्छेहरू जो वरिपरि छन् यिनै र पश्चिमाहरूले चलाएका स्वघोषित नागरिक अगुवा जो पेशेवर जासुस छन्, युरोपियन र अमेरिकनका पेशेवर जासुस र चाहिँ तपाईँको रले पालेका मान्छेहरू जो छन् नि, अब यिनको आन्दोलन अगाडि जाँदैन। किन त मान्छे त हुनु पर्यो हैन, जनमत नभइकन जनता नभइकन त आन्दोलन त हुँदैन। यिनीहरू 2-4 दिन घुम्ने एउटा कुरा हो, तर त्यो अगाडि जाने सम्भावना मैले देख्दिनँ। त्यसैले गर्दाखेरि अब एक चरण चाहिँ तपाईँको कस्तो हुन्छ भने अब यो जो स्थिति द्वन्द्वग्रस्त देखिँदैछ यसले चाहिँ तपाईँको यो वा त्यो रूपमा जुन रूपमा भने पनि जुन तरिकाले भने पनि पावर चाहिँ सेनाकै हातमा जान्छ मैले बुझेको। किन शान्ति कायम गर्नु पर्यो, किन शान्ति कायम गर्ने अर्को निकाय त भएन। अब पार्टी बनाउँदाहरू पक्ष र विपक्षमा अब मुठभेडमा आइसकेपछि हैन स्थिरता अब र एउटा नियन्त्रण कसले गर्ने भन्ने समस्या त आयो, किनभने यिनीबाट नहुने भयो। अब भनेपछि अब त्यो घुमाइ फिराइकन चाहिँ शान्ति सुरक्षाको जिम्मा अब सेनाको हातमा गयो र अब एक चरण मलाई लाग्छ 2-4 वर्ष यो देश अलिकति स्थिर नभइकन, एउटा चाहिँ अलिकति वातावरण सफा नभइकन अब यो प्रक्रिया जो दलीय प्रक्रिया आएको थियो नि, यो प्रक्रिया चाहिँ तपाईँको अब बिउँतने सम्भावना मैले देख्दैन। त्यसकारणले एक चरण अब एकदम चाहिँ सङ्क्रमणको एकदम बेग्लै खालको सङ्क्रमणको चरण हुन्छ र त्यसपछि नेपालले अलिकति निकास पाउने दिशातिर चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ मेरो अनुमानमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेपछि उहाँमाथि यो संसद भङ्ग सेटिङमै गरिएको हो भनेर आरोप लागिरहेको थियो। तर आइतबार यता शनिबार यता प्रधानमन्त्री केपी ओलीको बोली अलिकति नरम भएको, यदि संसद जालझेल र षड्यन्त्रले फैसला उल्ट्यो भने हामी पुनः आन्दोलनमा जान्छौँ, हामी आन्दोलन गर्छौँ भनेर उहाँले भन्नुभयो। यता प्रचण्डले के भनेका छन् भने प्रधानमन्त्री ओलीको सेटिङ भत्किसकेको छ, अब संसद पुनर्बहाली हुन्छ। अहिले पछिल्लो समय चाहिँ संसद पुनर्बहाली होला कि भन्ने आवाज अलिक बढी सुनिएको छ। के देखिन्छ, संसद पुनर्बहाली हुने सम्भावना देखिन्छ? अहिले त्यो हुनसक्छ। जस्तो यहाँ के हो, हामीले जस्तो देशको परिस्थितिलाई हेर्ने कस्तो हुन्छ भने जस्तो यो दुईटा किता छ नि अहिले, सरकारी पक्ष र यसको विरोध गर्ने पक्षका रूपमा जो दुईटा किता छ। अब नेपालको भू राजनीतिलाई हेर्ने हो भने यो दुईटा कितासँग कुनै न कुनै रूपमा अन्तर्राष्ट्रिय शक्ति पनि जोडिएको छ। त्यसकारणले त्यसको दबाब कतिखेर कहाँ कसरी पर्छ र अब त्यो दबाब र प्रेसर पर्ने क्रममा चाहिँ कसको भूमिका निर्णायक हुन्छ भन्न सकिन्न हैन। त्यो कोणबाट संसदको पुनर्स्थापना हुँदै हुँदैन भनेर चाहिँ म भन्न सक्दिनँ। तर सामान्य अवस्थाबाट हेर्दाखेरि यदि सामान्य चाहिँ आँखाबाट हेर्ने हो भने मैले संसदको पुनर्स्थापनाको सम्भावना देख्दिनँ। त्यो सम्भावना भनेको त्यो विशिष्ट केस हुनु पर्यो हैन। जस्तो मैले भन्न खोजेको
जस्तो चाहिँ अब संसद विघटन भएर अब यो सिस्टमै जो कोल्याप्स हुने दिशातिर गयो नि, यो कुनै वस्तुगत आवश्यकताले भएको हो, केपीको इच्छाले होइन। अब कोही मान्छेले त्यसलाई सेटिङ भनुन् कुनै भाषामा, कुनै मान्छेले चाहिँ तपाईँको एउटा सुझबुझपूर्ण रणनीति भनुन्, भाषा जेसुकै प्रयोग गरून्, यो वस्तुगत आवश्यकताले भएको हो। किन भन्छ भने यसको ग्राउन्ड छैन, यो सिस्टमको ग्राउन्ड छैन। 30 सालपछि जो छ नि, यो विशुद्ध विदेशीहरूले एउटा ठुलो षड्यन्त्र गरेर केही मान्छेहरू प्रयोग गरिकन थोपरेको चिज हो। किन यिनी मुद्दाहरूको विषयमा नेपालमा गइले बहस पनि भएन, छलफल पनि भएन र कुनै दलको एजेन्डाको रूपमा कसैले सुन्दा पनि सुनेको होइन। त्यस कारणले यो चाहिँ बडो चाहिँ रहस्यमय ढङ्गले पर्दाभित्रबाट तपाईँको थोपरिएको। त्यस कारणले यसको ग्राउन्ड छैन। एक, अब त्यो ग्राउन्ड छैन भन्ने कुरा एक्सपोज भयो, सबै नेपालीले बुझ्दै गए। अब अहिलेको समस्या सिस्टम र चाहिँ तपाईँको पब्लिकका बिचको समस्या के हो भन्छ भने, पब्लिकमा सर्वसाधारणमा यसप्रति आफ्नो अपनत्व छैन होइन, यहाँबाट सर्वसाधारण अलग्गीको। अब टेक्ने के, अनि टेक्ने के भन्छ भने टेक्ने पब्लिक आधार पनि छैन, सर्वसाधारणको आधार पनि छैन। र अर्कोतिर चाहिँ जुन अन्तर्राष्ट्रिय शक्ति अथवा चाहिँ यो स्थापित हुँदाखेरि नेपालभित्रको जो चाहिँ अन्तर्राष्ट्रिय पावर ब्यालेन्स थियो, अन्तर्राष्ट्रिय शक्तिहरूको त्यो पावर ब्यालेन्स पनि तपाईँको उल्टिएको छ होइन। जस्तो 63 सालसम्म इन्डियाको एकल वर्चस्व र त्यसको वरिपरि चाहिँ पश्चिमा शक्तिहरू जोडिएर होइन तपाईँको यो थोपरेको सिस्टम हो। र यो गएको चाहिँ तपाईँको 12-13 वर्षमा नेपालको भू राजनीतिभित्र अब उनले चाहिँ गन्दै नगर्नेका फ्याक्टरहरू चाहिँ एकदम निर्णायक भएर आइसकेका छन्। जस्तो चाहिँ चिनिया फ्याक्टर भयो, रसियन फ्याक्टर भयो होइन, अथवा यी दुई शक्तिसँग जोडिएका विभिन्न शक्तिहरू भए। त्यस कारणले अब यो शक्ति सन्तुलनमा जो उथलपुथल आयो नि, यो उथलपुथलले पनि यो सिस्टमको तपाईँको जग हल्लिन थाल्यो होइन। जग त अर्काले बनाएको थियो। एकातिर चाहिँ देशभित्रको चाहिँ समीकरण पनि उल्टियो होइन, पुरै जनमत यसको विरुद्धमा गयो होइन। यहाँ त लुटपाट डकैती र चाहिँ अपराधभन्दा केही पनि देखेन यो 12-15 वर्षमा नेपालीले। त्यो जग पनि भत्कियो। अर्कोतिर जो बाहिरी जग थियो नि अन्तर्राष्ट्रिय शक्ति सञ्जालको, त्यो पनि उल्टिसकेपछि यो सङ्कटमा फसेको हो। यो सङ्कटमा फसेको टेकाउने गेले त, टेकाउने आधार त सबै भत्किए। अब त्यो सङ्कटको बिचमा चाहिँ जो यिनीहरूभित्रमा द्वन्द्व बढ्दै गयो नि, अन्तर्विरोध चर्किँदै गयो नि, अब त्यसलाई देखाउने माध्यम त जस्तो माध्यम त यिनी हुन्छ। हाम्रो सिस्टम चरममा आयो, आन्तरिक धरातल पनि ग्राउन्ड पनि भत्कियो, बाहिरी ग्राउन्ड पनि भत्कियो त भन्न मिलेन। अनि त्यो अन्तर्विरोध यिनका आपसका स्वार्थमा चाहिँ तपाईँको अभिव्यक्त हुन थाल्यो। जस्तो चाहिँ स्वार्थ के हुन्छ भने, जस्तो एक थरी यसलाई टेकाउने, अर्को थरी भत्काउने भएपछि लडाइँ कहाँ गयो त भन्छ भने पावर कसको हातमा हुने भन्नेमा गयो। किन टेकाउने र भत्किने कुरा त जसको हातमा पावर छ त्यसले निर्णय गर्ने भयो होइन। जसलाई टेकाउने भन्नेहरूले पार्टीमा पनि कब्जा हुनु पर्यो, सत्तामा पनि कब्जा हुनु पर्यो, अनि यो टेक्ने हो। अब चाहिँ टेकाउने मन नभएको चाहिँ को हातमा पार्टी र सत्ता भयो भने यो डुब्ने भयो। त्यो ढङ्गले लडाइँ अगाडि पार्टीभित्रको ध्रुवीकरण त्यसरी आयो। त्यस कारणले मैले के भन्छ भने यो विकासको एउटा प्रक्रिया हो होइन। केपी ओलीको सनक मात्रै होइन, उनको व्यवस्था पनि हो र उनीभित्रको द्वन्द्वको परिणाम पनि हो र यो अन्तर्राष्ट्रिय राजनीतिको तपाईँको असर पनि हो होइन, जो बदलिँदै गएको छ नि यसको असर पनि हो। त्यस कारणले यो समग्र परिस्थिति जो चाहिँ विकास भयो, अब यो चाहिँ कुनै विशिष्ट कारणले अर्कै मोडतिर गयो भने तपाईँले भने जस्तै संसद पुनर्स्थापना होला, एकछिन मानौ होला। तर एउटा चाहिँ तपाईँको मैले बुझेको र मलाई शङ्का नलाग्ने अर्को एउटा फ्याक्टर के हो भन्छ भने, संसद पुनर्स्थापना भए पनि त्यो अगाडि जान सक्दैन, त्यसले अर्को दुर्घटना निम्त्याउँछ। अब किन भन्छ भने यसको आयु सकियो, यो सिस्टमको आयु सकियो, मैले जोड दिन खोजेको थिएँ। त्यस कारणले अब पुनर्स्थापना भएन भने कुरै सिद्धिको। अब संसद पुनर्स्थापना भयो भने मलाई के लाग्छ भन्छ भने अहिलेको भन्दा विस्फोटक र अहिलेको भन्दा उग्र द्वन्द्व सुरु हुन्छ र त्यो अगाडि जाँदैन। त्यस कारणले जुन कोणबाट हेरे पनि यसको विघटन नै हो। अब यसको विघटन नै हो। त्योभन्दा बाहिरबाट मलाई लाग्छ कसैले मुभ गरेर हुन सक्ने स्थिति छैन। किन हामीले चाहिँ परिस्थितिलाई, घटनाहरूलाई हामीले चाहिँ त्यो वस्तुगत रूपमा कसरी अगाडि बढिरहेछ त्यो आधारमा हेर्ने हो। मेरो मनमा के लागेको छ त्यो आधारमा चाहिँ समाज अगाडि बढ्दैन। मलाई लागेको चाहिँ इच्छाअनुसार समाज जाँदैन। समाज अगाडि बढ्ने आफ्ना नियम हुन्छन्, आफ्ना कारण हुन्छन्, आफ्नो परिवेश हुन्छ। त्यो चिजलाई हेर्ने हो भनेपछि अब यसको पुनरुत्थान हुने, यो सुदृढ हुने र फेरि यो चल्ने सम्भावना मैले कतै पनि देख्दैन। यसको अन्त्य नै हो। अबको निष्कर्ष भनेको यसको अन्त्य नै हो। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम
उनीहरूको निजी स्वार्थ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सबै खालकोले काम गरेको छ। त्यस कारणले त्यो संसद भङ्ग गर्नु भएको हो कि अरू के हुन सक्छ? हो, धेरै कारणले काम गर्यो। जस्तो म तपाईँले 2-3टा कुरा भन्छु। मैले भने नि, पहिलो कारण यसको आन्तरिक देशभित्रको यसको जमिन, यसको जग चाहिँ भत्कियो। नम्बर 1 हामीले बुझ्नु पर्यो। 62-63 ल्याउँदाखेरि यिनका पछि जय जयकार गर्ने जो नेपाली जनता थियो नि, नबुझेर त्यो अहिले यिनलाई ठुक्ने अवस्थामा छ। प्रत्येक नेपाली यिनलाई थुक्छ, यिनलाई सराप्छ र यिनी छिटोभन्दा छिटो समाप्त भए हुन्थ्यो भन्ने कामना गरेर नेपाली जनता बसेको छ। ग्राउन्ड छैन, स्वदेशी ग्राउन्ड छैन। नम्बर 1। दोस्रो चिज मैले अघि नै भने, यो स्थापना गर्दाखेरि नेपालभित्र जो बाह्य शक्ति सन्तुलन थियो त्यो उल्टियो। हिजोको चाहिँ इन्डियाले डोमिनेसन गर्ने होइन, इन्डो पश्चिमा चाहिँ तपाईँको समीकरणले एकलौटी जे पनि निर्णय गर्न सक्थ्यो। नेपालमा अब त्यो अवस्था छैन र उनले शत्रु भनेका जो सिनो रसियन चाहिँ क्याम्पका शक्तिहरू छन् नि, अब यिनीहरूलाई एकदमै उपेक्षा गरेर उडाएर कोही पनि अगाडि बढ्न सक्ने सम्भावना छैन। अब देशभित्रको चाहिँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि उल्टियो र तेस्रो मैले देखेको के भन्छ भने, विश्वको जो ध्रुवीकरण हो नि, त्यो ध्रुवीकरण पनि उल्टियो होइन। जस्तो हिजोको तपाईँ 63 साल भन्नुहोस्, 15 वर्ष अगाडिको विश्व, 63 साल भनेपछि तपाईँको सन् 2005-06 कुरा होला, 5-6 कुरा होला। 5-6 भनेको त्यो अमेरिकाको एकाधिकारको संसार हो क्या होइन। दक्षिण एसियामा चाहिँ इन्डियाको एकाधिकार, विश्वव्यापी रूपमा हेर्दा अमेरिकन एकाधिकारको विश्व हो। त अहिले त्यो विश्व कम्तीमा पनि 3टा चाहिँ तपाईँको ध्रुवमा विभक्त भइसकेको छ। एउटा चाहिँ अमेरिकन र त्यसको वरिपरिका शक्तिहरू, अर्को चाहिँ चिनिया र त्यसको वरिपरिका शक्तिहरू, र मलाई लाग्छ चाहिँ तपाईँको अब मान्छेले चाहिँ केही पछि प्रष्ट रूपमा बुझ्लान्, एउटा मुस्लिम विश्व अलग ढङ्गले ध्रुवीकृत हुँदैछ। अहिले टर्कीको वरिपरि नेतृत्वमा एर्दोगानको चाहिँ तपाईँको आह्वानमा मुस्लिम विश्व बेग्लै ढङ्गले चाहिँ एकजुट हुँदैछ र त्यो हुन्छ। त्यो सम्भावना चाहिँ एकदम प्रबल भएर आइसकेको छ। यो बाहेक अरू पनि ध्रुवहरू हुन्छन्। जस्तो तपाईँको अमेरिका र युरोप हिजो जुन ढङ्गले एकताबद्ध थिए नि, मैले अबको दिनमा त्यो सम्भावना देख्दिनँ। युरोपियनहरूको बेग्लै खालको चाहिँ प्रक्रिया अगाडि बढेको छ। हुनसक्छ यस्तै गरेर भोलि चाहिँ विश्वका कतिपय क्षेत्रीय सङ्गठनहरू उदाउँछन्। जस्तो एसियामै चाहिँ पनि आसियान छ होइन, जस्तो सार्क जस्तै आसियान छ, बिमस्टेक छ, अफ्रिकाको छ, ल्याटिन अमेरिकाको छ। अब यो चाहिँ अन्धाधुन्ध भयो भने आफ्नो इन्ट्रेस्ट अनुसार क्षेत्रीय सङ्गठनहरू पनि मजबुत ढङ्गले सङ्गठित हुन सुरु गर्छन्। त्यस कारणले अब विश्वको जो परिदृश्य बदल्यो नि, त्यसले के गर्यो भन्छ भने नेपालको भू राजनीतिमा असर गर्यो। नेपालको भू राजनीतिमा असर गर्यो। त्यस कारणले हिजो नेपालमा जो निर्णायक भूमिका खेल्ने शक्तिहरू थिए नि, आज त्यो हालतमा छैनन्। त्यस कारणले यो सिस्टमको अन्तर्राष्ट्रिय ग्राउन्ड पनि भत्कियो। नम्बर 3 होइन, मैले 3टा कुरा गरेँ। एउटा चाहिँ स्वदेशी ग्राउन्ड छैन, यसको हिजै त्यो ग्राउन्ड थिएन, मान्छे भ्रमित भएर लागेको थियो। दोस्रो चाहिँ नेपालभित्रको बाह्य शक्ति सन्तुलन उल्टियो, भत्कियो, हिजोको समीकरण भत्कियो। र तेस्रो समग्र विश्वको जो ध्रुवीकरण भइरहेछ नि, अब हिजोको सन्तुलन पनि यसले चाहिँ भत्कायो। अब नेपालको यो सिस्टमलाई लाद्ने यो 3टै पक्षहरू होइन चर्मराउन थालेपछि, हल्लिएपछि यो ठेग्ने केले भन्ने समस्या हो क्या। यो टेकाइदिने केले त अब व्यक्तिले टेकाउनु त भएन। अनि यो प्रेसरमा त केपी पनि पऱ्यो नि त। अब केपी ओली नचाहेर पनि परे। केपी ओली मात्र होइन, मलाई के लाग्छ भन्छ भने केपीको ठाउँमा पुष्पकमल दाहाल भएको भए पनि वा शेरबहादुर भएको भए पनि होइन, 2 महिना 4 महिना ढिलो हुँदो हो, बाटो यही तय गर्नुपर्थ्यो। किन उनले त्यो भार बोक्न सक्दैनथे। अब यो हो निर्णायक कुरो, यो हो। अब यसमा चाहिँ केपीको अर्को एउटा संयोग मैले जोडेको कहाँ टेक्छु भन्छ भने, मेरो आफ्नो चाहिँ बुझाइमा, जस्तो उनी तपाईँको अब 61-62 सालको आन्दोलनको विरोधी, उनी संहिताको पनि विरोधी पहिले। अब आइसक्यो, सत्तामा त गए, नाइनास्ती गर्न सकेनन्, सबै त्यसको पक्षमा थिए पहिले। अब त्यो हिजोको त्यो उनको भावना, मनको कुरा, यो समग्र परिवेशले अलिकति चाहिँ बलियो बनाउँदै ल्यायो। किन वातावरण बन्दै गयो नि, यो कमजोर हुँदै गएपछि यसका विरोधको आवाज पनि सबल हुँदै गयो, बलियो हुँदै गयो। त्यस कारणले त्यो केपीमा अलिकति उत्प्रेरणा अथवा अलिकति चाहिँ तपाईँको यसका विरुद्ध चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ भन्ने त्यो सोच, त्यो भावनाले बल पाएको हो
बल पाएको हो, तर त्यो केपी ओलीका आफै मनोबल उठाएर यो गरेको होइन। यो विषयमा अलिकति प्रश्न पारिदिनु होला। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई लिएर विभिन्न खालका टीका टिप्पणी अलिकति दिग्भ्रमित भएका छन्। साँच्चै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रियताको जगमा उभिएका हुन् कि अथवा उहाँको बाध्यात्मक कदम हो यो? यसलाई अलिकति प्रश्न पार्नु होइन। बाध्यात्मिक यस्तो हुन्छ भने यसलाई एकदम बाध्यात्मिक मात्रै नभनौँ होइन। अब मैले भने नि जस्तो राजनीतिको विश्लेषण कस्तो हुन्छ भन्छ भने तपाईँले यो कि त्यो भन्न थाल्यो भने त्यो विश्लेषण हुँदैन होइन। जस्तो एकदम जटिल हुन्छ, त्यहाँभित्रको सम्पूर्ण प्रक्रिया, त्यहाँभित्रको कम्पोजिसन एकदमै जटिल हुन्छ। मैले भने आधारभूत रूपमा उनको बाध्यात्मक कदम हो, आधारभूत रूपमा बाध्यात्मक कदम हो होइन। त्यो परिवेशले निर्माण गरेको कुरा हो र त्यसमा चाहिँ अर्को एउटा सहयोगी पाटो के छ भन्छ भने उनको इच्छा पनि हो। जस्तो मैले पछिल्लो कारण भने नि उनी 62-63 सालसम्म आउँदाखेरि उनको टोन संहिता विरोधी थियो। उनी त्यो बेलाको आन्दोलनको पनि विरुद्धमा थिए। जस्तो उनका विरोधीले भन्छन् नि गोरुगाडाको कुरा सुनाइराख्छन् नि होइन, त्यो उनले भनेको पनि हो। मैले भन्न खोजेको समग्र परिवेशले उनको त्यो हिजोको सोचलाई अलि बलियो बनाउँदै गयो होइन। किन आफूले नचाहेको चिज कमजोर हुँदै जाँदाखेरि त आफ्नो आवाज त बलियो हुँदै जान्छ नि। अब त्यो चिज पनि मिसियो, अहिले त्यो मिसियो र अब उनलाई यो कदम चाल्न चाहिँ तपाईँको हौसला अलिकति बढी ऊर्जा प्राप्त भएको हो। तर एकदम केपी ओलीको व्यक्तिगत जस्तो उनका विरोधीले भने जस्तो व्यक्तिगत सनक अथवा व्यक्तिगत इच्छामा अथवा चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्डलाई दिनुभन्दा अर्कालाई दिनुभन्दा होइन उनको हातमा जानुभन्दा सिध्याइदिने भनेर नितान्त उनको व्यक्तिगत इच्छासँग जो जोडिरहेछन् नि त्यो कुरा गलत हो। केपी ओलीको व्यक्तिगत इच्छामा यो कदम चाल्न सम्भव छैन। त्यसै कारणले मैले भने यो राजनीतिक कदम हो, यो रणनीतिक कदम हो। मैले यो किन भनेको हुन्छ भने यसभित्र राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र परिवेश जोडिएको छ। यो जानै पर्थ्यो, यो हुनै पर्थ्यो। यो हुन्थ्यो, अर्को भएको भए पनि यो हुन्थ्यो बिस्तारै। किन भन्छ भने यो त मैले भने नि यो त थोपरेको हो नि बाबा। तपाईँको सारा नेपालले झुक्क्याएर अल्मल्याएर होइन त तपाईँको सारा झुट्टा कुराहरू गरेर होइन त्यो त विदेशीको डिजाइन चाहिँ थोपरिएको हो यो त। त्यस कारणले अब त्यो टक्रायो। अहिले नेपालको इन्ट्रेस्ट, नेपाली जनताको हितसँग यो टक्रायो। यसले जम्मै विदेशीको काम गर्दै गयो, विदेशी एजेन्डामा काम गर्दै गयो, देश मास्दै गयो, देशलाई कङ्गाल बनाउँदै गयो। स्वच्छाचारिता यस्तो चरम लुट हेर्नुहोस् न, यस्तो ब्रह्म लुट। मान्छे नाङ्गो रूपमा रातारात अरबपति बनेको छ, न दण्ड न कानुन न केही न केही होइन। अब यो जसरी टक्रायो नि त्यसले चाहिँ नेपाली जनताले ठुलो पीडा महसुस गर्यो, अहिले पीडा महसुस गर्यो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जानै पर्ने विघटनैको दिशातिर जानु पर्थ्यो, त्यो गएको हो। केपी ओलीको लहटको कुरा मात्रै होइन, अब त्यो चाहिँ विरोधीले भन्ने कुरा हो, उनका विरोधीले मात्रै आरोप लगाउने कुरा हो। मलाई लाग्छ केपी ओलीले चाहेर मात्रै यो गर्दैन थिए पनि, किन उनले ठ्याक्न सक्ने कुरा होइन। यो यत्रो कदम चालेर केपी ओली एक्लैले ठ्याक्न सक्ने कुरा होइन, सबै चिज यसमा जोडिएको छ। नेपालको राजनीति चरम सङ्कटमा परेको अवस्था छ। यस्तो परिस्थितिमा नेत्रविक्रम विप्लव जसलाई सरकारले प्रतिबन्ध लगाएको छ त्यो समूहलाई वार्ताको लागि ढोका खुला गर्नु र यता पूर्व माओवादीहरू प्रधानमन्त्री ओलीको कदम विरुद्ध एक भएर जानुको निर्णयले के सङ्केत गर्छ? नेपालको राजनीति कतातिर जान्छ यो परिस्थितिमा? होइन, यो ध्रुवीकरण हो। मैले भने नि हामीले बुझ्ने कुरो अब सुन्नुहोस्, यो विभिन्न किसिमले एउटा किताबन्दीको दिशातिर गयो होइन। जस्तो सबै हिजोको सबै सम्बन्ध र समीकरण अब टुट्छ। जस्तो दलहरू सबै फुट्छन् बिस्तारै। अहिले त सत्ताधारी दल मात्रै देखेका छौँ, बिस्तारै सबै फुट्छन्। किन यो परिस्थितिको माग हो। किन फुट्छन् भन्छ भने कुनै पनि दलहरू कुनै पनि अन्तर्राष्ट्रिय शक्तिहरूको निम्ति निकास निकाल्न नसकिने एउटा गत्यावरोधमा परिणत भए होइन। जस्तो अहिले सत्ताधारी दलबाट कुनै पनि एउटा देशको एजेन्डा सर्लक्क चाहिँ अगाडि बढ्ने पारित हुने सम्भावना छैन। एमसिसीमै हामीले देख्यौँ होइन। काङ्ग्रेसभित्र त्यो सम्भावना छैन, राप्रपाभित्र त्यो सम्भावना छैन, मधेसवादीभित्र छैन। उनीहरू पनि त्यहाँ विभाजन र झगडा सुरु भइसकेको छ। अब यसको अर्थ के हो भन्छ भने अब दलहरूभित्रै पनि नयाँ समीकरणको खोजी सुरु भइरहेछ, ताकि कसैले चाहेको निकास सर्लक्क निस्कन सक्ने गरी एउटा चाहिँ नयाँ खालको सङ्गठन बनोस्। अब यसले उनीहरूभित्र विग्रह ल्याउने नै भयो। र अर्कोतिर चाहिँ के हुन्छ भने सत्ता, 16 डोलो सत्ता होइन। सत्ताभित्र अहिले जस्तो अब केपी ओलीको कदमलाई लिएर विभाजित ध्रुव भनौँ नि, एउटा अध्यादेशको पक्षधर अर्को त्यसको विरोधी
यो दुईटा किताबन्दी पनि भइरहेको छ। अर्को विभिन्न खालका किताबन्दी पनि अगाडि बढिरहेका छन्। अब यो किताबन्दीमा अहिले सुरुको चरणमा हुने किताबन्दी के हो भन्छ भने, यद्यपि त्यो सधैँभरि त्यही ढङ्गले जाँदैन। यो प्रारम्भमा हुने किताबन्दी के हो भन्छ भने, यो सिस्टम चाहिँ कोल्याप्स भएर होइन, यो विघटन भएर एउटा नयाँ खालको कोर्समा जानुपर्छ भन्ने सबै खालका तत्त्वहरू अब एउटा किताबमा बिस्तारै आउँछन्। त्यो खोक्लो अथवा कडा खालको किता जेसुकै होस्, अब त्यहाँ विप्लव पनि पर्छन् होइन, त्यहाँ विप्लव पनि पर्छन्। किन विप्लव पनि अब यो व्यवस्थाको विरुद्धमा सशक्त सङ्घर्ष गर्ने भनेर गठन भएको पार्टी हो होइन। अब जो संसदको पुनर्स्थापनामा छन् उनको एउटा किता बन्छ, सोलो डोलो मोटामोटी रूपमा। जो त्यसको पक्षमा छैनन् उनको एउटा किता बन्छ, यो स्वाभाविक छ। अब यसमा जुन विजयी हुन्छ, यसमा जुन पक्ष विजयी हुन्छ, अब त्यहाँभित्रको ध्रुवीकरण त्यो अर्को चरणको कुरा हो फेरि होइन। जस्तो एकछिन मानौँ संसद पुनर्स्थापना भएन भने एउटा दिशातिर त गयो, सिस्टम कोल्याप्स भयो, अब नयाँ ढङ्गले सरकार बन्ने कुरा आयो होइन। अब केपीले कति दिन चलाउलान्, एउटा अर्को कोर्समा त जानै पर्छ। अब त्यो जाँदाखेरि के हुन्छ भन्छ भने, अब नयाँ खालको कोर्समा जाने बेला अब चाहिँ विप्लवका कुरा के हुन्, केपीका कुरा के हुन्, अर्काका कुरा के हुन्, अर्काका कुराहरू जो अहिले यो चाहिँ विघटनको चाहिँ पक्षमा छन् उनका बिचमा चाहिँ अर्को ध्रुवीकरण अथवा त्यहाँभित्र बार्गेनिङ सङ्घर्ष त्यो प्रक्रिया चल्ला। तर अहिले यो प्रारम्भ चरणमा जो यो व्यवस्थाको विरुद्धमा बोलिरहेछन् नि, अब उनीहरूको सहानुभूति संसद विघटनप्रति हुनु स्वाभाविक छ होइन। त्यो अरूको मात्र होइन, मेरो पनि छ होइन। किन राख्ने, मेरो कुरो के पनि किन राख्ने? हामी त हेऱ्यौँ नि त, मेरो त अझ कहाँसम्म छ भन्छ भने, हाम्रो त कहाँसम्म छ भने, हामीले संसदीय इतिहास त 40 वर्ष त हेऱ्यौँ नि त। हामी मान्छे हौँ भने त 40 वर्षको समीक्षा गर्नु पऱ्यो नि। 2007 सालदेखि 17 साल, अनि तपाईँको 47 सालदेखि अहिलेसम्म हेर्नु हो भने 40 वर्ष भयो। 40 वर्षसम्म देश त हेऱ्यौँ नि त हामीले। अब हामीले समीक्षा गर्ने बेला भयो कि भएन? त यो व्यवस्था किन राख्ने, संसदीय प्रणाली किन राख्ने होइन? यो चाहिँ हाम्रो कुरो चाहिँ यो 12 बुद्धेपछि आएको लोकतन्त्रको कुरा मात्रै छैन, संहिताको कुरो मात्रै छैन। यो त त्यही संसदीय प्रणालीमा फुलबुट्टा चाहिँ थपेको मात्रै हो होइन। आखिर यो हो त संसदीय प्रणाली, संसदीय प्रधानमन्त्री छान्ने ब्रिटिस मोडलको प्रणाली हो यो। भनेपछि यो किन राख्ने हाम्रो कुरो थियो क्या। डुबाइसक्यो यसले, यो अवस्थामा ल्यायो भने अब यो कोर्स परिवर्तन नगरिकन देश उभो लाग्दैन, हामी पनि काम लाग्दैनौँ अब। तर यो विषयमा दुईटा किताबमा विभाजित छन् मान्छेहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको कदम, चाल्नुभएको कदम ठिक र अर्को बेठिक भनेर जुन दुईटा किताबमा उभिएका छन् नि, यसलाई चाहिँ कसरी हेर्ने त्यसो भए? होइन, केपी ओलीले चालेको कदम बेठिक भन्नेहरू को हुन् भन्छ भने, यो 62 सालपछि नेपाल विघटन गर्ने मिसनमा जुन विदेशी शक्तिहरू लागि परे नि, उनले पालेका मान्छेहरू हुन्। संसद पुनर्स्थापना भन्ने, संसद पुनर्स्थापना भने संविधानको पुनर्स्थापना होइन। देश विघटन गर्ने संविधान बनिएको छ होइन, देशको विघटन गर्ने रणनीतिमा संविधान बनाइएको छ होइन। अनि त्यो संविधानको पुनर्स्थापना लोकतन्त्रको खोल ओढेर त्यो संविधानको रक्षा र यो सिस्टमको रक्षा गर्ने भन्नेहरू हिजो 61-62 सालमा इन्डो पश्चिमा शक्तिले सडकमा नचाएका नागरिक अगुवा, यिनी जासुसहरू, अनि त्यसपछि उनले मिसनमा पालेका दलहरू, जस्तो उनीहरूले चाहिँ 10 वर्ष आफ्नो घरमा राखेर चाहिँ बन्दुक हान्न लगाएका अपराधीहरू, सडकमा मानवाधिकारको नाटक चाहिँ खोल ओढेर चाहिँ तपाईँको नाच्ने यिनी विदेशी जासुसहरू, तलबीहरू भन्ने हन्डीमाराहरू, अनि त्यसपछि एनजिओ आइएनजिओहरू। यो सर्कल हो संसद पुनर्स्थापना भन्ने, जसले यो व्यवस्था ल्याउन ठुलो शक्ति हिजो लगायो र नेपालीलाई गुमराहमा पारेर यो थोपर्यो। आज त्यो शक्ति पुनर्स्थापनको पक्षमा छ, जसले यो बुझ्यो यो देशको विरुद्धमा एउटा मिसनमा आएको सिस्टम हो भने बुझ्यो, त्यो यसको पुनर्स्थापनाको विरुद्धमा छ। त्यसमा हामी पनि छौँ। त्यसकारण हामीले भनेको चाहिँ हाम्रो आफ्नो स्वदेशी प्रणाली चाहियो, हाम्रो आफ्नो स्वदेशी प्रणाली चाहियो। नेपाली जनताले चाहेको अथवा नेपालको चाहिँ राष्ट्रिय हित हुने खालको हामीलाई चाहिँ राज्य प्रणाली चाहियो। हामी त्यो लडाइँ लड्ने हो। अब हामी किन पुनर्स्थापना भनी राख्ने? कानुनका कुरा, हामी कानुनका कुरा गर्ने यति बेला यिनले बनाएको संविधानमा के लेखेको छ भन्ने बहसमा हामी जाने कि हाम्रो देशको हित कहाँबाट हुन्छ भन्ने कुरामा हामी जाने। त्यसकारणले जस्तै संविधानको कुरो देखाएर, संविधान त उनको हो नि त, उनले बनाउन लगाओ, उनले लेखाउन लगाओ, अनि त्यसको धारा उपधाराका कुरा गरेर प्रजातन्त्रका कुरा गरेर सबै जासुस हुन्। यसमा शङ्कै नगरे हुन्छ। चाहे त्यस कसैले आफूलाई वकिल बनोस्,
चाहे न्यायाधीश बनोस्, कसैले चाहिँ तपाईँको नागरिकको अगुवा बनोस्, यिनी प्रत्येक एकदम योजनाबद्ध रूपमा परिचालित यिनी जासुसहरू हुन्। त्यस कारणले गर्दाखेरि यति बेलाको बहस कानुनको धारामा होइन, एउटा राजनीतिक मिसन र राजनीतिक रणनीतिका रूपमा यो बहस हुनुपर्छ। त्यसैले हामीले त्यो कानुनी बहसलाई स्वीकार गर्ने होइन। हामीले चाहिएको के हो, हामीले बहस गर्ने त्यहाँ हो। के पायो लौ तपाईँको परिणामको हिसाबले पाउनुभयो भने नेपालको नागरिकले के पायो, हाम्रो देशको सार्वभौमिकता अथवा चाहिँ हामी क्षेत्रीय अखण्डता भन्छौँ नि, त्यो कोणबाट देशले के पायो, हामी मात्र यत्र अपमानजनक सन्धि सम्झौता छन्, हामीले कहाँ राहत पायौँ, कहाँ मुक्ति पायौँ, यत्रो चाहिँ 50 लाख विदेशीलाई नागरिकता दिए, तपाईँको चाहिँ अब यो 63 साल यता हेर्ने हो भने देशको बजेटभन्दा चाहिँ विदेश घाटा के अरे वैदेशिक व्यापार घाटा बढी भइसक्यो, बेरुजु हेर्नुहुन्छ भने देशको बजेटको हाराहारीमा पुग्न थाल्यो। एउटा नेपालीको टाउकोमा झन्डै 60,000 विदेशी पुग्नै लागिसक्यो। अनि चाहिँ तपाईँको सर्वोच्च अदालतदेखि प्रत्येक मन्त्रालयका नीतिहरू एनजिओले तय गर्छ। यसलाई हामीले प्रजातन्त्र मान्ने, विदेशीले चलाएको शासन हामीलाई प्रजातन्त्र मान्ने, यिनी सडकमा नाच्ने यिनी चाहिँ अपराधीहरू अब त कालो मोसो र जुत्ताको माला त यिनी नागरिक अगुवालाई पहिले मानवाधिकारवादी र नागरिक अगुवाहरूमाथि लगाउनुपर्छ। मलाई लाग्छ त्यो अवस्था आउँछ, अब यिनी त्यो भोग्नै पर्छ। किन भन्छ भने जुन देशको न्याय प्रणालीभित्र एनजिओ पसेको छ र न्याय नीति उसले निरूपण गर्छ, अब राज्यका मन्त्रालयका सारा नीतिहरू उनले तय गर्छन्। यहाँ त यस्तो अवस्था छ कि तपाईँको एउटा आइएनजिओले चाहिँ तपाईँको डोनेसन दियो। सुन्नुहोस् है, मैले विश्व ब्याङ्कको कुरा गर्छु, DFID को कुरा गर्छु, अरू एसिया फाउन्डेसन, USAID, एक्सनएड धेरै छन् यस्ता। उनीहरूले यहाँ चाहिँ तपाईँको अनुदान तपाईँको दिए भने त्यो चाहिँ खरिद ऐनदेखि लिएर सबै पोलिसी चेन्ज गरेर मात्रै लगानी गरिरहेछ। राज्यको नियम कानुनले कामै गर्दैन यो देशमा। यो त देखाउनलाई मात्रै यहाँ देखाइरहेछ। खरिद ऐनदेखि लिएर कुन प्रोजेक्टमा कसरी काम गर्ने, कुन मोडालिटीमा काम गर्ने, उनको चाहिँ तपाईँको नीति पारित भइकन उनले अनुदानै दिँदैन भनेपछि देशै विदेशीले चलाइरहेछ। अनि हामीले यसैको पुनर्स्थापना कुरा गरेर बस्ने, झुक्क्याउने जनतालाई भनेपछि यो अपराधीहरूको जमात हो। यो एकदम पेशेवर अपराधीहरूको जमात हो। संसद पुनर्स्थापनाको कुनै पनि हालतमा त्यसको देशले हित गर्दैन। मैले भने नि त्यसले अर्को एउटा ठुलो चाहिँ रक्तपात निम्ताउँछ। संसद पुनर्स्थापना भयो भने रक्तपात उनले रोक्न सक्दैनन्, किन जन्म त्यसको विरुद्धमा गइसकेका छ। यद्यपि केपी को कदम चाहिँ उनको लडाइँको परिणाम हो, परिवेशको परिणाम हो, त्यो हामीसँग लिनुदिनु छैन। तर हाम्रो कुरो के हो भन्छ भने यो व्यवस्था विघटन हुनुपर्छ, यसको अन्त्य हुनुपर्छ। यहाँ संविधानमा लेखिएका तिनी फाल्तु कुरालाई ढाल बनाएर जसले चाहिँ तपाईँको अब संसद पुनर्स्थापनाको कुरो गरिरहेछन् नि, उनीहरूले देखाउँदाखेरि कानुनी कुरा म वकिल हुँ भन्ला, मैले कानुनी तर्क गर्नुपर्छ भन्ला, तर त्यो भित्रबाट उताबाट चलिरहेको छ। खोल चाहिँ कानुनको बोकिरहेको छ, आवरण चलेको छ मिसनमा, विदेशी मिसनमा। होइन भने तपाईँको म अचम्म मान्छु, तपाईँको यो व्यवस्था ठिक छैन, संहिता ठिक छैन, यहाँ वहाँ यसले देश फसायो भन्दै आएका मान्छेहरू आज संसदको पुनर्स्थापना भनिरहेका छन्। तिनको अनुहार हेर्नुहोस् न, कस्तो विरोधाभासपूर्ण कुरा। नागरिक समाजकै व्यक्तिहरूले के भनिरहेका छन् भने यो संविधान समाप्त भयो, यो व्यवस्था समाप्त भयो भने त देश त अझ अँध्यारो सुरुङ मार्गतर्फ प्रवेश गर्ने भयो भन्छन्, त्यस्तो तर्क गर्छन्। त्यो सुरुङ उनको निम्ति भन्छ, उनको निम्ति, तिनले आफ्नो निम्ति भनिरहेका छन्। अँध्यारो सुरुङतिर उनी पस्ने हो, देश पस्दैन। होइन, उनी को हुन् म तपाईँलाई भन्छु, 2-4 जना मात्र मैले भनिदिन्छु। को हुन् नागरिक अगुवा? होइन, दमननाथ ढुङ्गाना तपाईँको खेलराज रेग्मी प्रधानमन्त्री हुने बेला नहुँदै युरोपियनहरूले दिएको निलो प्लेटको गाडी चढेर, अमेरिका र युरोपले मलाई प्रधानमन्त्रीमा समर्थन दिइसक्यो, मलाई समर्थन गरिदिनु पर्यो भन्ने दिल्ली जाने र काठमाडौँमा सिआइएको हेडक्वार्टर चलाएर बस्ने मान्छे नागरिक अगुवा। उनी बसेको संस्था सिआइएको हेडक्वार्टर हो काठमाडौँको, जो संस्थामा उनी छन्, जसको अध्यक्ष पद्मनाभन थिए, अहिले मरे। उपप्रमुख उनी आफै थिए, अहिले के छन्। अनि चाहिँ तपाईँको नेपालको वरिष्ठ पत्रकार हुँ भनेर कूटनीतिक मर्यादा, नियम, लाज, शरम सब पचाएर राति 10 बजे इन्डियन दूतावासमा रक्सी धोक्न जाने मान्छे नागरिक अगुवा, तलब खाने मान्छे। को हुन्? कृष्ण पहाडीहरू को हुन्? 63 सालपछि यो सिस्टम आएपछि कुन दुलोमा थिए उनीहरू? कहाँ नै उनको लोकतन्त्र कहाँ थियो? मैले भन्नु खोजेँ के उनी एउटा मिसन भयो, उनको सिस्टम आयो, त्यसपछि उनी भूमिगत बस्या हो कि होइन?
कति वर्ष गायब भए कृष्ण पहाडेहरू। अनि खाडीबाट चाहिँ दैनिक 20 जना मान्छेको लास आउँदाखेरि उनको मुख किन बन्द भएको थियो, कहिले बन्द गरिरहेको थियो? यत्रो मान्छे विदेश निकालिँदाखेरि उनको लोकतन्त्र कहाँ थियो? होइन, यत्रो ब्रह्मलुट हुँदाखेरि उनका मुख किन सोकेका थिए? र आज तिनका मालिकको सिस्टम जोखिममा पर्दाखेरि उनी सडकमा नागरिक हुआ। अब सबै चिनेको छ मान्छेले, कोही खेल्न नखोजे हुन्छ यहाँ। मैले नागरिक समाजको चाहिँ नकाब पनि सब उत्रिसकेका छ। मैले भने नि, अब यिनका मुखमा कालो मोसो र घाँटीमा जुत्ताको माला त्यति बाँकी छ र त्यो नेपाली जनताले गरी छाड्छ। किनभने नागरिक अगुवा भएको त नागरिकलाई मर्का पल्याएर आउने मान्छे हो नागरिक अगुवा भनेको, होइन? यहाँ रोगले, शोकले, भोकले खान नपाएर, पढ्न नपाएर मान्छे औषधि गर्न पाएको छैन, मरिरहेछ, पढ्न पाएको छैन, होइन? सर्वसाधारण मान्छेले चाहिँ पढ्नै नपाउने भयो, होइन? लाखौँको खर्चमा कसरी पर्छ समाजले? कहाँ छन् यिनी नागरिकका मान्छे? तर उनीहरूले के भनिरहेका छन् भने 62-63 को दोस्रो जनआन्दोलनले यो व्यवस्था र यो संविधान ल्याएको, यदि यो व्यवस्था र यो संविधान जाने भयो भने हामी तेस्रो जनआन्दोलन गर्छौँ भनिरहेका छन् नि। गरिहेरौँ। मैले भने उनले 7 गतिबाट गर्छौँ भनेको थिएँ, मैले त्यही समाचार पढेको थिएँ। 7 गति त गइसक्यो, होइन? अब कहिले गर्छन् घोषणा गरून् र यिनीसँग को मान्छे आउँछ त्यो पनि हेरौँ। जस्तो 61-62 जो बराली नि, 61-62 त तपाईँको सबै दल मिल्दाखेरि मान्छेले यति त बुझेकै थिएन नेपालको मान्छेले। यिनी अपराधी सबै बाहिरबाट चलेका छन्, देश विरुद्धको मिसनमा छन् भन्ने कुरा त मान्छे त बुझेकै थिएन, होइन? मान्छे त मात्र के बुझ्दो, भ्रमित भयो भन्छ भने संसदवादी र युद्धमा भएको माओवादी समेत मिलिसकेपछि त के नभयो भन्ने भयो नि त। अब देश त कहाँ कहाँ पुग्छ सबै मिलिगे भन्ने भयो, त्यहाँ साथ दिया हो। अब माओवादी 10 वर्ष तिनले पालेर चाहिँ बन्दुक पड्काउन लगाएको थिए भन्ने कुरोको लागि के थाहा सर्वसाधारणलाई, होइन? अनि चाहिँ यिनलाई चाहिँ बन्दुक दिने, यिनलाई पैसा दिने र माओवादीको नाममा जनता मार्ने पनि त्यही विदेशी, अनि माओवादीलाई पैसा दिने, तालिम दिने, बन्दुक दिने र त्यही जनता मार्न लगाउने पनि त्यही विदेशी, दुवैतिर खेलाउने त्यही विदेशी, यिनलाई लडाउने पनि त्यही विदेशी, कभर बनाएर मारेको त नेपाली जनताले बुझेन। राज्यले माओवादीको कुनै चाहिँ टप लिडर मार्यो 10 वर्ष, प्रचण्ड बाबुराम मार्ने, होइन? अथवा उनीहरूले काङ्ग्रेसका, एमालेका अथवा चाहिँ तपाईँ राज्यका कुनै टप लेभलका मान्छेहरू मारेन नि त, बचाए, सबैले सुरक्षित गरे। त्यो चिनाएको थियो नि त, भित्र त विदेशीले त चिनाइरहेको थियो, तिमी सगोत्री भाइहरू हो भने चिनाइरहेको थियो। तर देशलाई बर्बाद पार्नको निम्ति क्रान्ति र प्रजातन्त्रको नाममा मारेको सर्वसाधारण मान्छे, सेनाका सिपाही, पुलिसका सिपाही, होइन? माओवादीका सर्वसाधारण समर्थकहरू, तल्लो तहका कार्यकर्ताहरू, अनि काङ्ग्रेस एमालेका सर्वसाधारण विचारा निमुखा जनता सुराकीको नाममा 17,000 मान्छे मार्ने हो। यो खेल बुझ्यो नेपाली जनताले, सबै बुझ्यो। त्यसकारणले अब यो विदेशी मिसनमा चल्ने यिनी अपराधीहरूको न आन्दोलन गर्ने भए त यिनको हुने भए त 7 गते गर्छौँ भनेको थिएँ नि त, तेस्रो सुरु हुन्छ भनेको थिएँ, गरिहाल्थेँ नि, 7 गतेबाट सुरु गर्थेँ नि। भनेपछि अब यिनीहरूले ठुलो जोखिम मोल्छन्, त्यो ढङ्गले आयो भने मोल्छन्। अब यिनको पक्षमा कराउने भनेको त्यस्तै पेसेवर रूपमा पालिएका मान्छेहरू र होला राम्रो पङ्क्ति भनेको अब यिनको चेहरा पुरै उदाङ्गो रूपमा चाहिँ देख्न नसकेको अथवा चाहिँ बुझि नसकेको कोही सर्वसाधारण काठमाडौँमा बस्ने कुनै बेरोजगार अथवा अलिकति शिक्षित कोही युवाहरू 2-4 जना आउला, माइतीघर मण्डलामा उफ्रेला, तर मण्डलामा चाहिँ तपाईँको पोस्टर छातीमा टाँसेर चाहिँ त्यसो जनआन्दोलन हुँदैन। अब किन गाउँघरबाट सहर बजारबाट जनता एकजना पनि यिनको साथमा आउनेवाला छैनन्। अब त्यो मैले कल्पनै गर्दिनँ। अब यिनको त्यो आन्दोलन हुन्छ भन्ने मैले कल्पनै गर्दैन। मैले किनभने नि सिङ्गो सिस्टममै एउटा क्राइसिसमा दुर्घटनातिर अगाडि बढिसक्यो अनि यिनको आन्दोलनले थ्याक्छ। उनलाई पालेको मालिक नै सङ्कटग्रस्त छ अहिले दुनियाँमा, विश्वमा सङ्कटग्रस्त। त्यही अमेरिका चाहिँ तपाईँको देशै कसरी जोगाउने भन्ने समस्या आइरहेछ। ऊ अस्ति भर्खरै न्युज आइरहेछ, व्हाइट हाउसमा फेरि डरलाग्दो एटेक हुने एउटा सूचना पाएर चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ के अरे चाहिँ नेसनल गार्डहरू चाहिँ तैनात गर्दैछ अमेरिकामा भन्ने आइरहेछ। ऊ आफू घरभित्रै सुरक्षित छैन, अहिले त्यो द्वन्द्वमा फस्यो। युरोपमा त्यही हालत छ होइन। मैले भने नि विश्व चाहिँ यसरी विभक्त हुँदै चाहिँ मल्टिपोलतिर गइरहेछ, बहुद्रुपतिर गइरहेछ भनेपछि अब हिजो यिनलाई लगानी गर्ने मान्छेले पनि पैसा दिँदैन अहिले, यिनी त्यो कारणले पनि सुकिरा हुन् होइन। पैसा त आउनु पऱ्यो नि त, उनकै देश नचल्ने अवस्था छ, फन्डिङ कहाँबाट गर्ने? त्यो त यिनी त कुद्ने त पैसामा कुद्ने हो, उफ्रिने हो होइन। त्यो पैसाको स्रोत पनि हुँदैन, त्यस कारणले यिनलाई मान्छे खेलाउने, आफू उफ्रिने बाटो पनि हुँदैन। न उनले लगानी गर्न सक्छन् हिजोको स्तरमा
न उनलाई चाहिँ त्यो काम गर्ने ध्यान छ, आफै सङ्कटग्रस्त छन्। त्यस कारणले उनको घुर्की हो त्यो, उनको घुर्की हो। अब यो सिस्टम, यो प्रणाली यिनले चाहिँ थ्याक्ने सम्भावना देख्दैन। यिनी सबै हावादारी गफ मात्रै हुन्। बाहिर कस्तो खालको पनि विश्लेषणहरू आइरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको चलाउने केन्द्र एउटै हो। यो देशलाई सिक्किमीकरण, फिजीकरण गर्नका निमित्त दुवै पक्षलाई अरबौं अरब पैसा आएको छ भन्छन्। यसमा चाहिँ कति सत्यता छ? यो ठ्याक्कै सिक्किमीकरणकै बाटोतिर त गइरहेको होइन यो? होइन, यस्तो छ, अब खेल त्यो हुनसक्छ जो त्यो हामीले अस्वाभाविक मान्न हुँदैन। जस्तो अब यति छलफल हुँदाखेरि म के प्रश्न पार्नु हुन्छ भने अब संसद पुनर्स्थापना हुनुहुन्न भन्नुको अर्थ केपी ओलीको स्टेप एकदम राम्रो नियतले भएको, केपी ओली एकदम राम्रो, म त्यो भन्ने पक्षमा छैन, मैले त्यो भन्न खोजेको पनि होइन। जस्तो हिजो पनि मैले भने नि 10 वर्ष हामी त इतिहासबाट त सिक्नु पर्यो। 10 वर्ष जो युद्ध भयो होइन, आखिर भित्रभित्र यिनका मिटिङ गराउने होइन, दुवैलाई हतियार दिने, दुवैलाई तालिम दिने, दुवैलाई पैसा दिने विदेशी त एउटै थियो होइन। अनि हामी त बुझेनौँ, लड्यौँ होइन। एकले अर्कोका कार्यकर्ता त मार्यो हो नि त हामीले। माओवादीले चाहिँ संसदवादी मारे, पुलिस सेना मारे, पुलिस सेना संसदवादीले माओवादी मारे होइन। त्यो त भयो नि त हिजो इतिहासमा। त्यस्तै खेल फेरि पनि हुनसक्छ, त्यो एकदम बढी सम्भावना छ है। किन केपी पनि त्यो वृत्तभन्दा बाहिरको चाहिँ देशभक्त त होइन, राष्ट्रवादी त होइन। त्यस कारणले त्यो खतराप्रति हामी सचेत हुनुपर्छ। जस्तो लडाएर एउटा चाहिँ ठ्याक्कै नेपाललाई कोल्याप्सै गराइदिने अथवा कसैको अगाडि सरेन्डरै चाहिँ गर्नुपर्ने ठाउँमा लैजाने खालको खेल पनि हुनसक्छ। तपाईँले भनेको जस्तो अहिले पनि इन्डियनहरूको एप्रोच कस्तो देखिन्छ भने एउटा पक्षले पुष्पकमल नेपाललाई उचालिरहेछ, अर्को पक्ष केपीको पक्ष पनि देखिरहेछ। इन्डियाको सत्ता पनि इन्डिया पनि दुई कित्ताको रूपमा देखा परिरहेछ। उनको आफ्नो चाहिँ त्यो राष्ट्रिय रणनीति पनि हुनसक्छ, हामीले बुझ्दा होइन। जस्तो बिजेपीको चाहिँ केपी ओलीप्रति चाहिँ मौनता छ, सफ्ट समर्थन जस्तो छ, मौन समर्थन जस्तो छ। र साउथ ब्लकका मान्छेहरू अब प्रचण्ड र चाहिँ माधव नेपाललाई बोकिरहेछन्। अब उनको चाहिँ राष्ट्रिय रणनीति पनि हुनसक्छ होइन। दुईतिर खेलाएर चाहिँ नेपाललाई सिध्याइदिने, लडाइदिने हिसाबमा लैजाने पनि हुनसक्छ। हामी सजग हुने त्यहाँ हो, हामी सजग हुने त्यहाँ हो, त्यो खेल हुनसक्छ। त्यो नै डिजाइन हो भनेर अब त्यसरी अहिले चाहिँ म चाहिँ जान सक्दिनँ कि फेरि त्यो अल्टरनेटिभ भयो भने, त्यो अनुमानैमा मात्र हिँड्न थालियो भने त्यसले फेरि अर्को भ्रम पनि खडा गर्छ। तर चाहिँ हामीले मैले जोड दिन खोजेको के हुन्छ भने हामी सजग हुनुपर्ने, हामी जाने के हुन्छ भने यो व्यवस्था रहनुहुन्न। यो रह्यो भने देश कहिले पनि शान्त पनि हुँदैन, काम पनि लाग्दैन र देशको अस्तित्व पनि राख्न एकदमै गाह्रो छ। यो व्यवस्था, यो संविधान, यो देशको यो कोल्याप्सै हुनुपर्छ। संविधान र व्यवस्था हो, संविधान र व्यवस्था यो समाप्त हुनैपर्छ। र मैले भने तत्कालको निम्ति यसको विषयमा सोच्नुपर्ने केही शक्तिहरू छन्। जस्तो बाहिरतिर ठुलो शक्ति छ, अगाडि बढ्दैछ, सङ्गठित हुँदै जाला। र यसमा विशेष गरी यति बेला चाहिँ सेनाले सोच्नुपर्ने अवस्था छ। किन उसँग चाहिँ बन्दुक छ, ऊ एउटा शक्ति हो, सशस्त्र शक्ति हो होइन। अब जस्तो नागरिकले त्यो काम गर्न सक्दैन अहिले होइन, भावना भए पनि चाहना भए पनि नागरिक त्यो काम गर्न सक्दैन। सेनाले यति बेला तपाईँले भने जस्तो यिनलाई लडाएर नेपाललाई कोल्याप्स गर्ने चाहिँ एउटा डिजाइनतिर देशलाई धकेल्ने जो खेल खेल्न सक्छन् नि, यसप्रति अलि सजग भएर चाहिँ सेना जानुपर्छ भन्ने लाग्छ मलाई। तर मैले त्यो सम्भावना अहिले किन खतरा देख्दिनुहुन्छ भने त्यो यहाँका शक्तिहरूले यहाँका मान्छेलाई प्रयोग गरेर मात्रै होइजाने चिज होइन। किन सिङ्गो संसार छ नि त, त्यसको समीकरण होइन, सिङ्गो संसारमा जो चाहिँ शक्ति सङ्घर्ष भइरहेछ नि त्यसको असर पनि यहाँ छ। अब नेपाल जुन दिशातिर जान्छ त्यसको असर चाहिँ छिमेकीमा पनि पर्छ, विश्व जगतमा पनि पर्छ। अनि अब त्यो पक्ष त चुप लागेर त बस्दैन भोलि। नेपाल कोल्याप्स हुने स्थिति आयो भने त होइन, न चीन चुप लागेर बस्छ, न अर्को शक्ति चुप लागेर बस्छ। त्यस कारणले यहाँ मान्छेले सजिलो तर्क गरे जस्तो यो सिक्किमीकरणको प्रक्रियामा लैजाने एउटा डिजाइनमा अगाडि बढेको छ भन्न सजिलो छ। तर समग्र परिवेशले त्यति सजिलै तर्क गर्ने चाहिँ स्थिति चाहिँ मैले देख्दिनँ। त्यति सजिलै नेपाल कोल्याप्स भइहाल्ने सम्भावना मैले देख्दिनँ। मैले देखेको सम्भावना बरु के हो भन्छ भने, अब मैले भने जस्तो विश्वव्यापी रूपमा पनि यो सिस्टम सङ्कटमा परेको छ, नेपालमा पनि त्यही हो। मैले धेरै भनिसकेँ, धेरै कारण देखाएर। त्यस कारणले यसको विघटन हो
र त्यो विघटनपछि समग्र विश्वको परिस्थिति यदि हेर्ने हो भने नेपाल डुब्ने होइन, अब यो सङ्कटबाट उत्रिने चरणमा अगाडि बढ्दैछ। यो सङ्कटबाट उत्रिने चरणमा बढ्दैछ। त्यसको निम्ति एउटा पूर्वाधार र पृष्ठभूमि धेरै बलियो भइसकेको छ, बलियो बन्दै गएको छ। हामी निराश हुनुपर्ने स्थिति चाहिँ मैले देख्दिनँ। राजनीतिमा जुन खालको मोड पनि लिन सक्छ भनेर भनिन्छ, संसद भङ्ग भइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि झलनाथ खनाल, अहिले बाबुराम भट्टराई इन्डिया गएका छन्। उनीहरू इन्डिया जानुको कारण के हो? त्यसपछि राजनीतिक समीकरणमा के नयाँ रूप आउन सक्ने सम्भाव्यता रहन्छ कि रहन्न? सम्भावना हुन्छ। जस्तो 2-3टा सम्भावना देख्छु मैले। एउटा चाहिँ हिजो यो चाहिँ 62 सालमा जुन शक्तिले खेल खेले, इन्डो पश्चिमा शक्ति, एउटा प्रयास के देखिरहेको छु भन्छ भने हिजो उनले परिचालन गरेका सबै खालका तत्त्वहरूलाई फेरि एक ठाउँमा ल्याउने एउटा त्यो प्रयास भइरहेछ। जस्तो चाहिँ तपाईँको बाबुराम प्रचण्डदेखि लिएर सबै एक ठाउँमा ल्याउने, त्यसमा नागरिक तथाकथित नागरिक अगुवाहरू, नागरिक आन्दोलन हिजो जो गरे नि, अब तिनी लगायत एनजिओ आइएनजिओ जो 62 सालमा यो सडकमा एकजुट थिए, यिनी सबैको एउटा किता बनाउने एउटा यो प्रयास अगाडि बढिरहेछ, यिनको टोनबाट बुझिन्छ। दोस्रो चाहिँ तपाईँको ध्रुवीकरण के हो भन्छ भने जस्तो अहिले संसद पुनर्स्थापनाको पक्षमा हिजो विशेष गरिकन अर्को एउटा खेल हामीले बुझ्नुपर्ने, त्यो बाहिर त्यति मान्छेले बुझेको छैन। ठ्याक्कै विदेशी एजेन्डाहरूमा चाहिँ जस्तो एमाले काङ्ग्रेस जबरजस्ती सामेल गरिएका हुन्, उनको स्वार्थले पनि काम गर्यो, उनको दलाल चरित्रले पनि काम गर्यो हैन। तर चाहिँ जस्तो माओवादीले यो भए मान्छ, नत्र शान्ति प्रक्रिया आन्न, यो त ठुलो विध्वंस हुने भयो, ल त्यो मैले मान्नै पर्छ भनेर जुन मुद्दाहरू काङ्ग्रेसले एमालेलाई स्वीकार गर्न लगाइयो माओवादीका एजेन्डा बनाएर, अब त्यो एजेन्डा उठाउने तत्त्वहरूलाई एक ठाउँमा ल्याउने अर्को खेल छ। जस्तो प्रचण्ड बाबुरामहरू हैन, अथवा माओवादीको सेरोफम भएको कुनै अर्को तत्त्व, जस्तो माओवादी त अहिले फुटेर 6-7 टुक्रा भइसकेको छ। अब यिनीहरूलाई जोडजाड पार्ने र कतिपय साम्प्रदायिक तत्त्वहरू, एनजिओले, विदेशी डोनेसनमा चलेका जातिवादी संस्थाहरू, यिनलाई एउटा ठाउँमा ल्याउने र चाहिँ तपाईँको एउटै आवाज गराउने हैन। फेरि तिनै साम्प्रदायिक मुद्दाहरूको आधारमा यिनीहरूको सङ्गठन चाहिँ तपाईँको अलिकति बलियो बनाउने, एलायन्स बलियो बनाउने खालको अर्को एउटा ध्रुवीकरण छ। र तेस्रो मैले के देख्छु भन्छ भने यिनी हरेक विकल्पमा खेल्छन् उनीहरू, उनको विकल्प एउटै हुँदैन। तेस्रो मैले के देख्छु भन्छ भने जस्तो एउटा हिजो यिनको कित्तामा चाहिँ नरहेका अथवा व्यक्तिगत रूपमा यिनीसँग विमति भएका, तर अहिलेको यो चाहिँ तपाईँको लडाइँमा उनले प्रयोग गर्न सकिने सम्भावना बढेका, जस्तो झलनाथ एउटा उदाहरण। जस्तो झलनाथ इन्डिया गएर आए भने तपाईँले भन्नुभयो नि, अब योभन्दा अगाडि पुष्पकमल गए, उनी श्रीमतीको उपचारको निम्ति होइन, हामीले सिधै बुझ्ने। किन इन्डियामा जब उपचार गर्न सिङ्गापुर, थाइल्यान्ड जब इन्डियामा उपचार गर्न मैले जान्छ नि मान्छे अमेरिकातिर, त्यो मान्छे यस्तै खालको शरीरमा जान्छ भन्ने हामीले बुझ्ने हो। किन यिनले जो विदेशमा गएर उपचार भन्छन् नि, त्यो सबै उपचार काठमाडौँमा हुन्छ हैन। यहाँ छँदै छैन भने यिनको रोग त्यो भन्नु पर्यो, होइन भने यहाँ उपलब्ध भएको चाहिँ उपचार गर्न जब मान्छे विदेशमा जान्छ भने त्यो चाहिँ दलालीको निम्ति जान्छ भने बुझ्नु पर्यो। पुष्पकमलको श्रीमतीको उपचार पनि त्यही हो जो बम्बई लगे नि, झलनाथको कुरो पनि त्यही हो। किन झलनाथ अहिले के छ भन्छ भने यो देशको परिस्थितिले अब उनी सधैँभरि चाहिँ एउटा चाहिँ एन्टी इन्डियन भनेर चिनिएको मान्छे, अहिले यो चाहिँ लडाइँले चाहिँ तपाईँको उनलाई चाहिँ इन्डियन किताभित्र हालिदिएको छ, माधव नेपालको किताभित्र हालिदिएको छ, पुष्पकमलको किताभित्र हालिदिएको छ। त्यस कारणले अब यो लडाइँमा उनी त्यहाँ प्रयोग भइरहेछन् हैन। अथवा चाहिँ हुनसक्छ अब त्यहाँभित्र झलनाथ खनाल अलिकति बेग्लै खालको व्यक्तित्व, हिजोदेखि इन्डियनहरूले हेर्ने गरेको बेग्लै खालको व्यक्तित्व अहिले चाहिँ आफूले समर्थनको कितामा जस्तो र साउथ बोलको भएपछि अब उनलाई पनि अलिकति त्यतातिर अझ बढी अभ्यस्त गराउन, अलिकति कुराकानी गर्न, विश्वास दिलाउनको निम्ति बोलाए होला। त्यसको लगत्तै बाबुराम जाँदैछन्, भोलि अर्को मान्छे जान्छ भनेपछि र साउथ ब्लक अब यहाँभित्र भएका आफ्ना दलालहरूको एउटा चाहिँ तपाईँको शिविर बनाउन खोजिरहेछ। त्यो प्रष्टैसँग बुझिने कुरा हो त्यो। अब यो ध्रुवीकरण हुन्छ। यसलाई मैले यिनीहरूको उपचारको निम्ति अथवा कुनै चाहिँ भेटघाटको अरू कुनै व्यक्तिगत कामले गएका हुन् भनेर मैले त त्यो ढङ्गले सोच्ने कुरै भएन। मलाई लाग्छ कुनै पनि नेपालीले यस्तो गलत ढङ्गले सोच्नु पनि हुँदैन। यिनीहरू जो जान्छन् सब राजनीतिक मिसनको निम्ति जान्छन् र अहिले पनि यिनको मैले भने नि, जब यिनको जग सिद्धो चरमर आयो भनेपछि अब यिनीहरूलाई चाहिँ त्यो विदेशीको बुगी चढेर अथवा उसलाई बोकेर टिक्ने भन्दा अर्को उपाय छैन, किन जनता छैन। अब
अब जनता छैन सडकमा आउँदैन। अब त्यो बिचारा तराईबाट त्यो सोझो नेपाली, नबुझेको नेपाली, पछौटे नेपाली, नपढेको नेपालीलाई अनि चाहिँ 1000 रुपियाँ दिएर 1500 दिएर मासु भात खान्छौँ भनेर खान दिन्छौँ भनेर अब त्यसैलाई पुष्पकमलले बोकेको छ, त्यसैलाई ओलीले बोकेको छ, त्यसैलाई महन्त ठाकुरले बोकेको छ, त्यसैलाई काङ्ग्रेसले ल्याएको छ, काठमाडौँमा नचाहेको छ। कति दिन चल्ने? कति दिन? त्यो त आन्दोलन त होइन नि त। कति दिन चल्ने? एक दिन त ल्याइयो, 20-30 हजार देखाइयो अरे होइन। दिनदिनै देखाउन सकिन्छ त्यो? भनेपछि अब यो केही बाटो हुन्न भने सबैले बुझेका छन्। आन्दोलन पनि हुन्न, मान्छे पनि आन्न, सडकमा पनि हुन्न, कार्यकर्ता पनि कति दिन आउने? दिनदिनै त चल्दैन यो धन्दा। भनेपछि अब उनीहरू ठ्याक्कै विदेशीको चाहिँ तपाईँको के अरे साथ लिने र सरेन्डर गर्ने बाहेक अब चाहिँ जोगिने अर्को बाटो छैन। उनीहरू त्यही खेलमा लागेका हुन् अहिले। हजुर, लगभग कार्यक्रमको अन्त्यतिर छौँ हामी। 62-63 को जनआन्दोलन जति बेला चरम उत्कर्षमा पुगेको थियो, तत्कालीन भारतीय प्रधानमन्त्रीका विशेष राजदूतको रूपमा नेपाल आएका करण सिंह, उनले एउटा अन्तर्वार्तामा के भनेका छन् भने वास्तवमा त्यति बेला भारतले संवैधानिक राज संस्था नै चाहेको थियो। यति बेला नेपालमा राज संस्थाको कुरो पनि उठिरहेको छ। राज संस्थाको सवालमा नेपालमा राज संस्था फर्कन निकै गाह्रो छ भन्ने अभिव्यक्ति दिएका छन् उनले। यो अभिव्यक्तिलाई र अबको परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ? अब त्यो करण सिंहको स्वाभाविक छ। जस्तो करण सिंहहरूको रोल के हो भन्छ भने उनले त्यो बेला दोहोरो रोल खेलेका हुन्। जस्तो अब करण सिंहलाई विशेष दूतका रूपमा पठाए र बैजाज 10 गते जो ज्ञानेन्द्रसँग एउटा समझदारी भएको छ भने जो हल्ला बारम्बार आइरहेको छ, दल र ज्ञानेन्द्रको बिचमा एउटा समझदारी उनले गराए भन्ने आउँछ। त्यो राजासहितको चाहिँ तपाईँको यिनले भनेको लोकतन्त्र, त्यसमा चाहिँ यिनले धोका दिए भन्ने कुरा आइरहेको छ नि पछाडि। ज्ञानेन्द्र शाहले, पूर्व राजा ज्ञानेन्द्र शाहले भारतले धोका दियो भन्नुको कारण त्यही हो। अब तर त्यो के हुन्छ भने त्यो ज्ञानेन्द्रलाई चिप्ल्याउने उनको खेल मात्रै हो। राज संस्था फाली नै थियो पहिलेदेखि डिजाइन उनको, तर दोहोरो भूमिका खेले। डिजाइन चाहिँ राज संस्था फाल्ने बनाए। अब फाल्ने कसरी त भन्दाखेरि या त अब लडाउनु पर्यो, सिधै भिडाउनु पर्यो होइन। अब त्यो कति पच्छ, सिङ्गो विश्वको निम्ति, नेपालको निम्ति कति पच्छ, त्यसको नतिजा के हुन्छ सबै आकलन गर्नु पर्यो। सायद मलाई लाग्छ त्यो दिशातिर जान नसकेर उनले समझदारी बनाइदिए, एउटा सम्झौता गरा जस्तो करण सिंहलाई पठाएर गराए। दलहरूलाई नमान भने किन सत्ता त यिनको हातमा आइसकेको थियो। सत्ता संसद पुनर्स्थापना गरेर माओवादी सहित हालेर एउटा वातावरण बनाइसकेपछि उनले त्यो समझदारीबाट यिनीहरूलाई चाहिँ पालना नगर्ने ठाउँमा पुर्याए होइन। उनले त्यो ट्याक्टिस अपनाएको मात्रै हो, ट्याक्टिस अपनाएको हो। अब त्यसको एउटा मतियार भएर आएको करण सिंहले ज्ञानेन्द्र शाहको पुनर्स्थापना असम्भव देख्नु स्वाभाविक लाग्छ मलाई एउटा कोणबाट। अर्को कोणबाट के हो भन्छ भने र साउथ ब्लकको जो पक्ष, जो हिजो जो भूमिका हो नि, त्यो चाहिँ राज संस्थाको पुनर्स्थापनाको पक्षमा अहिले पनि छैन। अहिले मात्रै के हो भन्छ भने जस्तो उनीहरूले भनिरहेछन् नि, जस्तो इन्डियामा लगभग सबै हिजोको पक्ष अथवा अहिलेको मोदी सत्ता पक्ष, आरएसएस पक्ष भनौँ, दुवैको एउटा समान चाहिँ मूल्याङ्कन के छ भन्छ भने यो 63 सालपछि विशेष गरेर राजा फालिसकेपछि अब यो पार्टीहरूको एकलौटी भइसकेपछि हाम्रो नेपालभित्रको भूमिका धेरै कमजोर भएर गयो। हामी तेस्रो उसमा चाहिँ फ्याँकियौँ। यो कुरो उनीहरू खुलेरै बोलेका छन्। जस्तो श्याम शरणले त खुलेरै बोले, हामी तेस्रो चाहिँ पात्रको रूपमा धकेलियौँ। भन्नुको अर्थ पहिलो खेलाडीको रूपमा, पहिलो दोस्रो खेलाडीको रूपमा चिनिएर चाहिँ अमेरिकनहरू अगाडि आए, हाम्रो भूमिका खुम्चियो, हामी सिद्धियौँ भनेर उनले आफै पनि बोलेका छन्। अब यो विषयलाई लिएर चाहिँ उनका आफ्ना रणनीति केही फरक छन्। जस्तो भन्नु भने अब केपी ओलीको कदमप्रति बिजेपीको मौनता अथवा हिजो रसँग आबद्ध मान्छेहरूको विरोध, एउटा ध्रुवीकरण देखिरहेको छौँ नि हामीले त्यहाँभित्र पनि। अब आफ्नो हातलाई कसरी बलियो बनाउने, जस्तो नेपालभित्र कस्तो चाहिँ पोलिसी बनाएर चाहिँ आफ्नो हात बलियो बनाउने भन्ने पक्षमा दुवै आफ्नै ढङ्गले लागेका छन्। यो कोणबाट चाहिँ तपाईँको जस्तो हिजोको संस्थापन पक्ष भनौँ न र साउथ ब्लक अथवा त्यसको वरिपरि जोडिएका पोलिटिकल पार्टीहरू जसले चाहिँ ज्ञानेन्द्रलाई सत्ताबाट फ्याँक्नुको निम्ति निर्णायक भूमिका खेले, दलहरू प्रयोग गरे, उनलाई त डर छ नि त। सत्तामा त बिजेपी थिएन, उनलाई त डर छ होइन। कहिले त्यो संस्था फर्कियो भने हामीसँगै बदला लिन्छ, हामी झनै कमजोर हुन्छौँ।
अनि नेपालमा कमजोर भयो भने इन्डियाभित्र पनि हामी कमजोर हुन्छौँ। उनीहरूको भूमिका सकिन्छ भन्ने सकिन्छ भन्ने डरको कारणले त्यो पक्ष राष्ट्र संस्थाको पुनर्स्थापनाको पक्षमा जाँदैन। मैले बुझेको त्यो पक्ष हिजो 61-62 सालमा दलहरूलाई बोक्ने र आन्दोलन गराउने पक्ष राष्ट्र संस्थाको पुनर्स्थापनाको पक्षमा जाँदैन। त्यो उसको निम्ति आत्मघाती बाटो हुन्छ, त्यति चाहिँ भन्न सकिन्छ। र करण सिंह त्यही भित्रको पात्र हुन्। त्यसकारणले उनले व्यक्तित्वमा बोल्ने होइन कि त्यसको रणनीति बोल्ने नहुन्। त व्यक्तित्वमा हेर्नु हो भने त प्रतिनिधित्व पात्र हुन्, प्रतिनिधि पात्र हुन्। उनलाई त भन्न लगाइएको हो, नत्र व्यक्तिगत हिसाबले भन्नु त ज्ञानेन्द्रको नातेदारले होइन, नजिकको नातेदार पर्छन् दे होइन। यिनी काश्मीर राजाको सन्तान छोरा, नजिकको नाता पनि पर्छ। व्यक्तिगत हिसाबले त भन्दा हुन् त राजा चाहिन्छ, मेरो नातेदार हो। उनको त नेपाल ससुराली पनि हो नि, ससुराली पनि हो, ससुराली पनि हो। तर उनले किन भन्दैनन्, त्यो किन भन्न सकेनन् त भन्छ भने उनले आफ्नो ज्ञानको आफ्नो ब्लकको चाहिँ कुरो भन्ने हो। त्यस कारणले मलाई लाग्छ त्यो अन्तर्वार्ता पनि जानी बुझिकन दिएको अन्तर्वार्ता हो। त्यो सन्देश के हो भन्छ भने र साउथ ब्लक अथवा हिजो 12 बुँदेदेखि लिएर त्यो कोर्समा चाहिँ नेपाललाई यहाँका दलहरूलाई ल्याउने जो पक्ष छ नि, त्यो पक्ष अहिले यसमा ठुलो परिवर्तनमा अथवा राष्ट्र संस्थाको पुनर्बहालीको पक्षमा छैन। त्यो सन्देश करण सिंह मार्फत दिन पठाइएको हो। त्यो अन्तर्वार्ता त्यो सल्लाह गरेर दिएको हो। त्यो कान्तिपुरले कुनै संयोगले लिएर उनी संयोगले बोलेको कुरा होइन त्यो। हस्, अत्यन्त आभारी छु यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि। धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।